म त शरीरै डोनेट गर्छु। हारी कि प्यारी अनि को हुँदो रहेछ भन्दाखेरि त जितु नेपाल भन्नुभयो अनि म एकछिन मैले नाम सुने तर दिमागमा मेरो आएन अनि एकछिन त्यसपछि दाको दाले एकछिन मेरो रियाक्सन हेर्छु होइन जितु नेपाल गर्छ होइन अनि बल्ल हामीले के बुझ्नु पर्यो भने हामीले फिल्म बनाएको नेपालीमा हो, यो नेपाली फिल्म हो, नेपालमा नेपाली फिल्म मात्रै चल्छ। यहाँ हिन्दी फिल्म हिन्दी ल्याङ्ग्वेजमा हाम्रो देशभरि नेपालभरि हिन्दीमा चल्दैन पहिले यो कुरो फिल्म। जहिले पनि अलिकति छक्का पञ्जाकै सिरिजहरूमा काम गर्दाखेरि पनि त्यस्तै सिनहरू पर्ने, फेरि मलाई म दिपकजीहरूसँग यति नभइदिए हुन्थ्यो भन्ने हरिले त्यो चाहिँ स्पामको चाहिँ ऊ निकाल्छ के भने त बुझ्दैन। नामकै लागि सङ्घर्ष होइन, आमाले हजुरआमाले हरि भन्नुहुन्छ, यता काकाले ह्यारी भनेर काकाले राखिदिएको नाम हो, हरिप्रसाद चौलागाई हो मेरो क्यारेक्टरको नाम चाहिँ। काका मसँग थ्रुआउट सँगै, म काकासँगै मेरो अभिनय छ, त्यस कारणले त्यो नामको लागि उसले सङ्घर्ष गरेको छैन ह्यारीले। म ह्यारी कि प्यारी त हो नि, रियल लाइफमा आज आउनुभएको सबैजनालाई मेरो नमस्कार छ। ह्यारी कि प्यारी यो मुभी मलाई फर्स्ट टाइम लिएर आउनुभएको चाहिँ हाम्रो प्रोडक्सन म्यानेजर हाम्रो नवेन्द्र दाई, थ्याङ्क यू नवेन्द्र दाई, तपाईँले गर्दा एउटा राम्रो मुभी हातमा पऱ्यो होइन। त्यसपछि गएर उहाँसँग एकचोटि मिटिङ भयो, मिटिङ भएपछि ल हेरौँ न त, स्क्रिप्ट नसुनिकन थाहा हुँदैन राम्रो छ कि छैन। त्यसपछि कपिल दाई आउनुभयो, कपिल दाईले मलाई सुनाउनु भयो, एकदमै राम्रो लाग्यो। उहाँले जसरी नरेट गर्नुभयो नि, आँखा टाइम टाइममा बन्द गरेर नरेट गरिरहेको छ त्यो, अनि म पनि त्यसरी नै इमेजिन गरिरहेको थिएँ आफूलाई त्यही ठाउँमा त्यो सिचुएसनमा, सो आई कुड सी माइसेल्फ। अनि त्यो स्टोरी एकदमै राम्रो, सजिलो, फेरि म बच्चादेखि रोमान्टिक कमेडी मनपर्ने, मलाई रम कम एकदमै मनपर्ने, अनि यो मुभी पनि इट्स लाइक द्याट, द फिल अफ द्याट, द जस्ट अफ द्याट। अनि देन उहाँले सुनाएपछि एकदमै मन पऱ्यो, दाइ मन पऱ्यो मलाई भने होइन, अनि ल हिरोको सुन्छौ त भनेर भन्नुभयो। अनि त्यसपछि मलाई केही मतलब छैन, हजुरले अब जो सान्सिन्छ आम ओके भनेर, होइन सोध न पहिला भन्छु। अनि को हुँदो रहेछ भन्दाखेरि त जितु नेपाल भन्नुभयो, अनि म एकछिन मैले नाम सुने तर दिमागमा मेरो आएन, अनि एकछिन त्यसपछि दाको दाले एकछिन मेरो रियाक्सन हेर्छ होइन जितु नेपाल गर्छ होइन अनि भाइ बल्ल बल्ल। अनि त्यसपछि यसरी इमेजिन गरेँ अनि स्टोरी सुनि त पर्फेक्ट हुन्छ, एकदमै सुहाउँछ मलाई मन पर्यो। आई क्यान इमेजिन इट, नट जस्ट मी, आई क्यान इमेजिन हाम्रो अडियन्सले पनि मन पराउनु हुन्छ भनेर मलाई थाहा छ, हुन्छ लेट्स डु इट भनेर त्यसै अगाडि बढायो हामी। जितुजी राई चाहिँ यो स्पाम डोनेसन सेल्सको इस्युमा काम गर्दाखेरि कतिको अप्ठ्यारो महसुस भयो जुन किसिमको डायलग बोल्नु परेको छ? थ्याङ्क यू भेरी मच तपाईँको प्रश्नको। होइन सबभन्दा पहिलो कुरो त हामीले जुन यो भाषा पाँचवटा भाषामा जुन फिल्म बनाएको छौँ, हामीले के बुझ्नु पऱ्यो भने हामीले फिल्म बनाएको नेपालीमा हो, यो नेपाली फिल्म हो, नेपालमा नेपाली फिल्म मात्रै चल्छ। यहाँ हिन्दी फिल्म हिन्दी ल्याङ्ग्वेजमा हाम्रो देशभरि नेपालभरि हिन्दीमा चल्दैन पहिले यो कुरो फिल्म। यो हिजो राति डिसिपी आउँदाखेरि चाहिँ हामीहरूलाई चाहिँ त्यो डिसिपीबाट चाहिँ हिन्दीको सेन्सर सर्टिफिकेट को आएर त्यो चाहिँ बाई मिस्टेक आएको हो, त्यो तपाईँले एकदम ध्यान दिनुभएछ, त्यो चाहिँ मिस्टेक हो। तर हाम्रो प्योर नेपाली फिल्म नेपालमा नेपाली मात्र चल्छ र हिन्दी पुरा अहिले पनि चल्दैन पछि पनि चल्दैन, किनभने नेपाल भाषा नेपाली सकेसम्म नेपालमा नेपाली भाषा नै हामीले हेर्नुपर्छ। अब तपाईँले भन्नुहोला कि यतिवटा भाषामा किन बनाइयो त भनेर, किनभने नेपाली हामी कति माया गर्छौँ एकअर्कालाई, हाम्रो कल्चर कस्तो छ देखाउनको लागि चाहिँ उनीहरूलाई गएर हामीहरूले हाम्रो भाषा सिकाउन सकिँदैन, उनीहरूकै भाषामा हामीले हाम्रो कला संस्कृतिहरू देखाउनुपर्छ, उनीहरूले देख्छन्। र बङ्गाली मराठी पन्जाबीहरूको कल्चर हामी जस्तै मिल्छ,
त्यो हुँदाखेरि उनीहरूले हाम्रो नेपालमा पनि यो क्वालिटीको यस्तो फिल्म बन्दो रहेछ उनीहरूकै भाषामा हेरुन् र भोलि हाम्रो नेपाली कला क्षेत्रका अरू मान्छेहरूले पनि आफ्नो फिल्म लगेर अरू ठाउँमा देखाउँ नेपालमा त बनाउनै पर्छ त्यो भयो भने के भयो भन्छ भने हाम्रो डायस्पोरा बढ्छ हाम्रो डायस्पोरा बढ्यो भनेदेखि हामी अझ ठुल्ठुलो काम गर्न सक्छौँ त्यो भनेर हामीले त्यो विभिन्न भाषामा बनाएको हो मलाई अर्को पनि एउटा प्रश्न आएको थियो पहिला मैले त्यसको जवाफ दिन सकिनँ कि जितु नेपाल पैसा उडाउँदै गर्दाखेरि डलर किन झऱ्यो भनेर होइन नेपाली रुपियाँ किन झरेन भनेर त्यो हामीले जानी जानी बनाएको हो किनभने मल्टिपल ल्याङ्ग्वेजहरूमा फिल्म आउँदैछ होइन त्यहाँ नेपाली पैसा झरेको मान्छेहरूले बुझ्लान् नबुझ्लान् डलर दुनियाँले बुझ्छ आज तपाईँले पन्जाबी बङ्गाली फिल्मको कुरा गर्दै हुनुहुन्छ भोलि यो फिल्म हामी चाइनिजमा पनि निकाल्न सक्छौँ होइन इङ्ग्लिसमा पनि हुनसक्छ किनभने हाम्रो कल्चर जहाँ जहाँ देखाउन सकिन्छ त्यहाँ देखाउने हो हाम्रो कल्चर यति महान कल्चर छ हामीहरूले लुकाएर राख्नु पर्दैन त्यही भएर त्यसमा डलर देखाइएको थियो अरूको प्रश्न के थियो सरी दाई थ्याङ्क यू दाई हजुर दाई थ्याङ्क यू भेरी मच एकदमै राम्रो मेरो लागि यो प्रश्न म जहिले पनि अलिकति छक्का पन्जाबकै सिरिजहरूमा काम गर्दाखेरि पनि त्यस्तै सिनहरू पर्ने फेरि मलाई म दिपकजीहरूसँग यति नभइदिए हुन्थ्यो भन्ने डेफिनेटली यसमा मलाई कथा सुन्दाखेरि अलिकति सुरुमा चाहिँ ओहो गर्ने र जस्तो लागेको थियो तर पछि कथा बुन्दै गएपछि जुन हरि किन बाध्य छ भन्ने एउटा सानो कुरा यहाँ अझै खुलेको पनि छैन र यो चलचित्र हेर्दा मात्रै खुल्छ र त्यो हेरिसकेपछि चाहिँ त्यो केही होइन जस्तो लाग्छ किनभने त्यो जुन पात्र हरिले त्यो चाहिँ स्पामको चाहिँ ऊ निकाल्छ केही न केही उसको जीवनमा आइपरेको घटनाको लागि चाहिँ त्यो हो त्यसकारण त्यो जितु नेपाल होइन ह्यारी हो त्यो ह्यारीलाई परेका विभिन्न अप्ठ्याराहरूमध्येको एउटा त्यो हो र त्यति मलाई ऊ लागेन किनभने त्यस्तो धेरै गाह्रो हुने छैन त्यो अब के गर्नु र अब त कला बिक्री गर्ने हो नि त्यस्तो हुँदैन त्यस्तो हुँदैन अब त्यो चाहिँ आइरहेको छ मैले यो मुभी गरेपछि यो त कुरा गोप्य थियो होइन यो मुभी गरेपछि चाहिँ मैले जति अनलाइनहरूमा न्युजहरू आयो होइन हस्पिटलहरूको आइरहेको थियो त्यो मैले सबै सेयर पनि मैले आफैलाई राखेको छु र पढेको पनि छु र धेरै रहेछ योभित्र अन्त रियल लाइफमा चाहिँ त्यस्तो नहोला पनि दाइ रियलमा ठिकै छ थ्याङ्क यू दाई थ्याङ्क यू थ्याङ्क यू हरिले गर्यो हजुर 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 थ्याङ्क यू अनुपजी सबभन्दा पहिला त तपाईँलाई गानाभन्दा ट्रेलर मन पर्यो त्यसमा म धेरै थ्याङ्क यू होइन तपाईँलाई चित्त बुझाउनु अलिक गाह्रो छ भनेर सबैले भन्छन् तपाईँलाई चित्त बुझेछ थ्याङ्क यू भेरी मच अब यो चाहिँ तपाईँलाई थाहा छ ट्रेलरमा चाहिँ क्रमबद्ध तरिकाले राखिँदैन होइन यो अगाडिको पछाडि पछाडिको अगाडि गरिन्छ होइन अब यो चाहिँ बाहा तपाईँलाई त्यस्तो शङ्का लाग्यो भने प्रिमियरमा म बोलाउँछु हेर्नु सँगै अनि त्यसको प्रष्ट खुलिहाल्छ यो सोचेको भन्दा अलिकति फरक फिल्म छ त्यति भन्न चाहन्छु अब फिल्म त सबैजना हामी हेरिहाल्छौँ सँगै बसेर हेर्छौँ मिडियाले त लेख्न त लेखिहाल्छ नि अब त्यो त देयर इज गुड देयर इज ब्याड होइन तर आई फिल लाइक मुभी राम्रो भयो भने पोजिटिभ पनि त लेख्नुहुन्छ नि त होइन सो लेट्स जस्ट होप फर द बेस्ट
हजुर हजुर के भने मैले त बुझ्दो बुझेन ए हजुर हजुर फिल्म नजुटाउने कुरा अभियसली होइन फिल्म नजुटाउने कुरा त अब अलिकति नजुते हुन्थ्यो के अरे त्यो पनि मेरो फिल्म हो यो पनि मेरो फिल्म हो होइन हाम्रो फिल्म हो दुइटै मुभीलाई एउटा राम्रो स्पेस पाएर आफ्नो प्रमोसन होस् आफ्नो राम्रो होस् भनेर दुइटैले दुइटैको त इक्वली भइदियो हुन्थ्यो भनेर नै हो मैले उहाँलाई सकेसम्म धेरै टाइम दिएँ अनि ठ्याक्क अब म यहाँ यो मुभीमा लागिरहेको छु तर म लगतै त्यो उहाँहरूलाई पनि फिल नहोस् र असर पनि नपरोस् भनेर म दुवैजनालाई मैले आइएम ट्राइङ माई बेस्ट टु बी देयर एन्ड बी हियर एज वेल यो अब यो यो कथा चाहिँ कस्तो हो भनेदेखि एउटै एकैजनाको कथा चाहिँ होइन यो मल्टिपल यो फिल्म चाहिँ मल्टिपल फ्यामिलिजहरूको कथाको मिश्रणबाट बनेको स्टोरी हो यो यसमा र त्यो मात्र पनि होइन यसमा क्यारेक्टरहरू पनि मल्टिपल क्यारेक्टरहरूलाई मिश्रित गरेर बनाइएको मैले देखेको मैले मैले चिनेका मान्छेहरूको क्यारेक्टरहरू छ यसमा हजुर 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 विकी डोनर आजभन्दा 10-12 वर्ष अगाडि आएको फिल्म हो होइन अब तपाईँहरूले ट्रेलर पनि हेरिहाल्नु भयो विकी डोनर त मेरो विचारमा फिल्म नै हेरिसक्नुभयो होला होइन त्यो हेरेर पनि तपाईँहरूलाई अलिकति त अन्दाज भयो होला कि इट्स कम्प्लिटली डिफ्रेन्ट होइन जुन हाम्रो ह्यारी क्यारेक्टर जुन छ त्यसको जुन जो जो जुन एक किसिमको प्लट छ त्यो भिन्दै किसिमको फिल्म हो र यो एउटा माध्यम मात्र हो यो यो स्पर्म डोनेसन भन्ने र फिल्मको कहानी योभन्दा धेरै माथि उठेर छ मेरो विचारमा तपाईँहरूले पछि फिल्म हेरेपछि पनि थाहा पाउनुहुन्छ र यो फिल्मको मेन युएसबी भनेकै मैले मैले भन्न चाहन्छु तपाईँहरूलाई यो चाहिँ यो फिल्ममा सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरो भनेको एक अर्काप्रतिको जिम्मेवारी र माया जितुको साम्रागीप्रतिको जितुको जितुको हजुरआमाप्रतिको साम्रागीको हजुरआमाप्रतिको जितुको आफ्नो काकाप्रतिको जितुको आफ्नो आफ्नो गाउँप्रतिको साम्रागीको आफ्नो रिस्पोन्सिबिलिटीको सबैको मिश्रणको जुन एउटा स्टोरी बुनिन्छ नि सब जुन आफ्नो अहिले जुन हाम्रो कल्चरबाट जाँदाखेरि आफ्नो रिस्पोन्सिबिलिटी र माया जुन हुन्छ त्यसलाई मिलाएर मिश्रित गरिएको फिल्म हो यो यो अहिले जुन स्पर्म डोनेसनको कुरा भइरहेछ फिल्म हेरिसकेपछि त्यो फिल्ममा हिरो हिरोइन गएर कफी खाए जस्तै हो त्यो कफी खाएको कुरा कसैले गर्दैन त्यति त्यस्तै कुरा हो यो नामकै लागि सङ्घर्ष होइन आमाले हजुरआमाले हरि भन्नुहुन्छ यता काकाले ह्यारी भनेर काकाले राखिदिएको नाम हो हरिप्रसाद चौलागाई हो मेरो क्यारेक्टरको नाम चाहिँ काका मसँग थ्रुआउटसँगै म काकासँगै मेरो अभिनय छ त्यस कारणले त्यो नामको लागि उसले सङ्घर्ष गरेको छैन ह्यारीले खालि उसको एउटा थट छ उसको एउटा उद्देश्य छ ऊ विभिन्न एउटा सामान्य गाउँको मान्छे हो आएर उहाँसँग हुन्छ होइन त्यही त्यही नै मतलब सामान्य मतलब गाउँको गाउँले जीवनको क्यारेक्टर हो छैन किन भन्थे बल्ल लेडिजको आवाज सुन्यो खुसी लाग्यो कताबाट हो सरी मलाई म भनौँ है हजुर पहिला नेपालीमा आउँछ अनि नेपालीमा यहाँ सकिसकेपछि अनि त्यसपछि हाम्रो हिन्दी बङ्गालीमा आउँछ अनि त्यसपछि पन्जाबी अनि मराठी होइन पहिलो कुरो त फिल्म बनाउँदाखेरि चाहिँ तपाईँले
यस्तो ल्याङ्ग्वेजमा पढाउनु पर्छ जसले या त त्यो ल्याङ्ग्वेज यो ल्याङ्ग्वेजलाई इन्ट्रेस्ट दिएको हुनु पर्यो या त त्यो ल्याङ्ग्वेज त्यो हाम्रो कल्चर अलिअलि मिल्नु पर्यो होइन. अब हाम्रो कल्चर मिल्ने भनेको पन्जाबी बङ्गाली मराठीहरूसँग एकदम मिल्छ हिन्दीहरूसँग होइन, त्यो भएर हामीले यी भाषाहरू चुज गरेको हो. अब हाम्रो कल्चर नमिल्ने होइन र अथवा हाम्रो कल्चरलाई इन्ट्रेस्ट नदिने भाषाहरू भयो भनेदेखि त्यो भाषामा बनाएर काम लाग्दैन, त्यही भएर यी भाषाहरू चुनेको. एकदम राम्रो प्रश्न सोध्नुभयो तपाईँले, त्यहाँबाट एकदम राम्रो राम्रो प्रश्न आइरहेछ होइन. यो अरू भाषा पनि हाम्रो सिनेमा हलकै लागि हो, एकदम पक्का सिनेमा हलको लागि हो. कुनै कुनै भाषा चाहिँ मेरो विचार ओटिटीमा पनि आउन सक्छ, तर यो किन तपाईँले 81 सबैतिर ब्याङ्की साथ जानु भएन भनेदेखि म पहिलोपल्ट एउटा प्रड्युसर र डाइरेक्टरको हिसाबमा गइरहेको छु. मैले एकपल्टमा एउटा काम राम्रो गर्नुपर्छ, या मैले सफल पाएँ भने म अन्त पनि सफल पाउन मेरो चान्सेस हाई हुन्छ. म हारी प्यारी त हो नि, रियल लाइफमा आमाको प्यारी हजुर. अहिले सोचेकै छैन. त्यस्तो होइन, त्यता पनि म खुम्चेको महसुस गर्दिनँ, त्यति राम्रो अभिनय गर्ने अवसर पाएको थिएँ. अब खालि के भने त्यहाँ हामी साथीभाइ सबैले बाँधेर एउटा राखिएको थियो, सबैले गर्नुपर्ने बाध्यता थियो. दिपकजीलाई बिचरा आफ्नो रोल, उता केदारको रोल, मेरो रोल, अब हाम्रो बुद्धिजी सबैलाई समेट्नु पर्थ्यो भने यसमा चाहिँ अलिकति फरक, मतलब आफैमा मात्रै केन्द्रित भएको हुनाले, एउटा केन्द्रीय पात्र भएको हुनाले अलिक बढी पर्दामा अलिक बढी सिन देखिने अवसर मात्रै हो. खालि त्यसमा खुम्चेको भन्ने होइन, त्यतिखेरको कथा र त्यतिखेरको पात्र त्यस्तै थियो. अब अहिलेको पात्र अलिक फरक भयो, अलिकति दायरा फरक भयो. म त शरीरै डोनेट गर्छु. अहिले अहिले डोनेटको कुरामा चाहिँ आँखादेखि लिएर गएर छालाहरू सबै डोनेट गर्न पाइँदो रहेछ, म त्यो डोनेट गर्छु. थ्याङ्क यू.